घटनाक्रम फरक आएका छन् बयानहरू जुन पीडित पक्ष शम्भु महतोको परिवारबाट र त्यसमा लगभग 80 देखि 90% गलत छ भन्ने हाम्रो ठम्याइ छ। किन भन्दाखेरि हामीसँग प्रत्यक्षदर्शीहरू पनि छन् र उहाँहरूले प्रहरी प्रशासन समक्ष बयान दिइसकेको छ र त्यो पछि कारबाहीको सिलसिलामा अदालतमा उहाँहरूले बयान दिनुहुनेछ र हामीले उहाँहरूलाई प्रमाणको रूपमा सुरक्षित राखेका छौँ। त्यसैले सम्पूर्ण हाम्रो यो कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गलमा यो सम्पूर्ण परिवारहरू 6 जना परिवारहरू मिलेर हत्या गरिएको र सम्पूर्ण हामी टोल छिमेकहरूको समेत संलग्न रहेको भन्ने हामीलाई लान्छना लगाएको छ विभिन्न मिडियाहरूले र त्यसमा हामी पूर्ण रूपमा खण्डन गर्दछौँ र जो व्यक्तिले घटना घटाएको हो, जो व्यक्तिले गल्ती गरिएको हो त्यसलाई चाहिँ सजाय हुनुपर्छ भन्ने हाम्रो मान्यता हो र जो दोषी छैनन् अरू 5 जना परिवारहरू उनीहरूलाई तुरुन्त रिहाई गर्नुपर्दछ र हामीलाई लगाइएको सम्पूर्ण उहाँहरूलाई लखेटी मारिएको अनि टाउकोमा रडले हानेको मुखबाट रगत आएको भन्ने कुरा बिल्कुल गलत हो। किन भन्दाखेरि हाम्रो प्रत्यक्षदर्शीहरू दाजुभाइ दिदीबहिनीहरू छिमेकीहरूले जुन भनेको छ अहिले सबैजनाको हाम्रो यही ठम्याइ छ र यसमा जुन युट्युबरहरूले गरेको जुन प्रहरी प्रशासन समक्ष उहाँहरूले घेराउ गरेका कुराहरू जुन किडन्यापका कुराहरू ती सबै कुराहरू गलत हुन्। त्यसैले जुन पत्रकार मित्रहरूले युट्युब च्यानलका मित्रहरूले जुन किसिमको अहिले आज एउटा कुरा भोलि अर्को कुरा यहाँ यो युट्युबहरूमा आइराखेका छन् त्यही कुरा संसारभर विश्वास गरिन्छ। जुन हामी प्रत्यक्षदर्शीहरू छन् र गाउँले परिवेशमा कुनै साथीहरूले प्रत्यक्ष देखेका छन्, कोही 5 मिनटपछि कोही 5 सेकेन्डपछि यहाँ उपस्थित भएका छन्, उहाँले कहिले पनि गलत भन्नुहुन्न। त्यसैले हाम्रो सम्पूर्ण गाउँलेहरूको ठम्याइ यो छ कि जुन शम्भु महतो उहाँले मदिरा पान गरेको थियो र मसँग पनि एकदम मिल्ने, देख्ने बित्तिकै दाइ के छ भने हात उठाउने हो। उहाँप्रति एकदम हाम्रो सहानुभूति छ। उहाँहरूको 3 जना छोराहरू छन् र उहाँ अब बेसहारा भएको छ र उहाँलाई हामीले उचित उहाँहरूको घाँस बास कपासको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हाम्रो सोचाइ थियो शुक्रबारसम्ममा पनि र शनिबार भएपछि विभिन्न किसिमका समाचारहरू आए। त्यसपछि हाम्रो सहानुभूति उहाँहरूप्रति घट्दै गएको छ किनभने सम्पूर्ण गाउँलेहरूले होइन अब हामीले पनि केही गर्नुपर्छ, उहाँको परिवारको लागि बच्चाहरू बिचल्ली भयो, अब गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो र फरक समाचार लगायत हामीलाई समेत लान्छना दिने यहाँ कुरा गरिएको छ। त्यसप्रति हाम्रो घोर आपत्ति छ र जुन मिडियाहरूले गरेको छ उहाँहरूले पनि गरेका कुराहरू सत्य तथ्य के हो प्रत्यक्षदर्शीहरू गाउँ समाजलाई सोधेर उहाँहरूले आफूले गल्ती गरेको उहाँहरूले सच्याउ। उसको सानो छोरा र शम्भु दाइ 2 जना चाहिँ आउनुभएको भन्ने थाहा थियो। त्यसपछि जब उहाँमाथि घटना घटेपछि त्यो उहाँ सानो छोरालाई चाहिँ ल यस्तो घटना घट्यो बाबु बोलाउन, मम्मीलाई बोलाएर ल्याऊ भनेर बोलाउन पठाएको अरे। बोलाएर त्यसपछि म त आउँदाखेरि जे होस् उहाँ ढलिसक्नु भएको थियो, बेहोसमा हुनुहुन्थ्यो र यहाँको हाम्रो दाजुभाइहरूले हेरेर पुलिसलाई बोलाएर चाहिँ गरिसक्नु भएको थियो होइन। तर उहाँ रुन थाल्नुभयो, अब उहाँको हो। तर दोष चाहिँ कसैले उहाँले केही पनि गरेको छैन, कसैले भुत्ल्याएको ओरेको भने त्यो छँदै छैन। जो उहाँ आफैले बोल्नु भएको छ कि उहाँको श्रीमती आफैले बोल्नु भएको छ त्यो चाहिँ झुठो नै हो, पुरै झुठो हो। यहाँ केही पनि गरेका छैन। छोराले त अझ समातेको थियो। त्यसमाथि अर्को 6 जनामा उहाँको एउटा विवाहित छोरी पनि पर्छ कि ऊ चाहिँ 4 बजेतिर मात्र आएको, हामी यहीँ थियौँ। 4 बजे माइतीमा अब कुरा सुनेपछि आयो, ज्वाइँ र छोरी 2 जना आएको थियो। अब उसलाई समेत लगेको छ क्या अहिले उहाँ जेलमा, उता पुलिस चौकी उसलाई समेत लगेको छ किनकि उसले थाहै छैन, थाहा नभएर पछि आएको। उसलाई त बिचरा उसको बच्चा छ है, हेर्ने मान्छे नि कोही छैन, उसलाई समेत लगेको छ क्या। यो चाहिँ एकदम नहुने ऊ हो। लग्नुपर्ने त अब घरको मान्छेलाई होइन, केसको लागि छानबिनको लागि लग्यो त ठिकै छ, तर उसलाई समेत लगेर अहिलेसम्म राखिरहेको छ। यो चाहिँ गर्नु हुँदैन। कतिजना छ त्यहाँ अहिले 6 जना लगेको छ होइन,
छजना लगेको छ तर विवाहितलाई समेत लगेर बच्चाको बेहाल हुने गरी लगेको र 6 जना लग्यो त ठिकै छ अनुसन्धानको लागि लग्यो। त्यसमा के आयो भने पहिला शुक्रबार 5 जनालाई लग्यो, आमा एकजना हुनुहुन्थ्यो यहाँ, शनिबारको दिन चाहिँ फेरि के समाचार आयो भने त्यस्तै दिउँसोतिर छोराले अपहरण गरेर मलाई चाहिँ आमाले यहाँ बिस्कुट किन्न आएको बेला छोराले बोलेको है, यो चाहिँ छोराले आफैले बोलेको छ कि मलाई चाहिँ आमाले बोलाएर कोठामा लग्नुभयो। त्यसपछि हात बाँधेर कुर्सीमा हात बाँधेर मलाई भन्नुभयो कि 15,000 दिन्छु, मेरो बुढालाई छुट्याइदेऊ, पैसा दिन्छु भनेर भन्यो अरे है। त्यो कुरा आएको छ। त यो सब गलत हो, किनकि उहाँ आफै बिरामी हुनुहुन्छ, कम्मरको दुखाइ अनि त्यो नसा च्यापिएको भएर उहाँ आफै हिँड्न सक्नुहुन्थ्यो। त्यो छोरा भनेको 15, 16, 17 वर्षको छोराले एकचोटि मात्रै यसो यदि बोलाएको थियो र हो भने पनि ऊ जाँदैन त्यस्तो ठाउँमा। एक त भोलि अर्को गएको थियो भने र बाँध्न लागेको थियो भने पनि ऊ एकचोटि हातले गऱ्यो भने ढल्छ, उहाँ दिदी ढल्नुहुन्छ होइन। त्यस्तो मान्छे त्यो हुनै नसक्ने कुरा गरेर चाहिँ यहाँ हाम्रो दोष आएको छ हाम्रो यो परिवारलाई, उहाँको परिवारलाई र यसरी लगेको छ। यो चाहिँ सब झुटो भन्छु। र अर्को आरोप चाहिँ के छ भने सबभन्दा आरोप अर्को के आएको छ भने हाम्रो यो गाउँमा हान्दाखेरि सबैजना मान्छे गाउँको छिमेकीहरू रमिता हेरेर बस्यो भने त्यो एउटा पनि कुरा आएको छ युट्युबमा। यो सबै गलत हो, किनकि देख्ने मान्छे 2-3 जना यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। त्यसपछि पछि आउने भने सधैँ थियो रमिता हेरेर कोही पनि बस्दैन। त्यस्तो अपरजत भित्र गएर हानिहाल्यो त के गर्नु, हानेको पनि धेरै त्यस्तो झगडा गरेर हानेको भए पो रमिता भयो नि त, झ्याक्कै हानिहाल्यो, लागिहाल्यो, उसको ठाउँमा लाग्यो होला, उसको मर्नु हुनु थियो भयो होइन। तर यसमा चाहिँ सबै म गलत भन्छु। यो हाम्रो टोलकै ऊ भयो कि हामीले त शुक्रबार घटेको घटना भएको भएर बेलुकासम्म पनि हामी सबैजना हाम्रो गाउँको दिदी बहिनी हाम्रो भाउजू दाई भाउजू सब मिलेर के भनेको थियो भने बेलुका उनीहरू घरमा केही छैन होला, खाना समेत खाएको छैन होला, बिहानदेखि यस्तो भइरहेछ, जाउँ हामी के छ लिएर जाउँ, चाउचाउ बिस्कुटदेखि लिएर के छ लिएर जाउँ। अनि भोलि चाहिँ हामी पैसा उठाएर अलिअलि पैसा उठाएर उनीहरूको दाल चामलको पनि व्यवस्था गरिदिउँ भन्ने हाम्रो त्यतिसम्म सहानुभूति थियो। हामी जान्न पनि लाग्थ्यौँ, तर फोन एकचोटि गरेर आउँदा उनीहरू चौकीमा छन् भनेपछि हामी बेलुका गएनौँ। तर भोलिपल्ट चाहिँ हामी जान्थ्यौँ पनि, उहाँ दाईहरू पनि हुनुहुन्छ, उहाँले जाउँ पनि भनेको थियो, पैसा उठाउँ जाउँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खबरहरू के युट्युबमा आएको खबरहरू सुन्दा झन् पुरै टोललाई हामीले त उनीहरूलाई सहानुभूति दिएर गर्न लाग्थ्यौँ, तर पुरै टोलले नै दोष आ जस्तो भयो कि भाजङ्गल टोलले नै गरेर यस्तो मिलेर गरेको जस्तो पनि भयो। त्यहाँबाट मैले छोडेर आएर मैले यो पसलमा मेरो यो घटना घटिसकेपछि त्यो पसलमा बसेर म गफ गरिरहेको थिएँ। त्यहाँबाट हाई हल्ला भयो। अनि म त्यहाँबाट निस्केर जाँदा समूह चाहिँ ढलमलेर आयो। त्यहाँनिर धेरै अगाडि ढले है, धेरै अगाडि ढल्यो। मैले सम्भव के भयो मलाई के भयो भन्दाखेरि त्यो बोल्दै बोलेन। म ध्यान गरेँ। त्यहाँबाट मैले पानी खाएँ होइन, गोबरी खाएँ, पानी खाएपछि उठ्यो, र्याल सुहायो, के भयो तँलाई भन्दाखेरि उसले हात दियो, भाइ हात चाहिँ यता चलाएको छ, केही भएको छैन, उसलाई टाउकोमा पनि केही भएको छैन। अनि त्यहाँबाट पुलिसहरू आउन पनि ढिला भयो, फोन गऱ्यो ढिला भयो। अब त्यहाँबाट लैजान 45 मिनट जस्तो हिँड्नै लाग्यो। हस्पिटल जाँदाखेरि चाहिँ हस्पिटल गेट अगाडि पनि पुग्यो, खुट्टा चिनीको तन्कायो, पानीहरू चाहिँ खायो, तिनै डेट भएको हो। डक्टरले भन्यो ढड्कन छैन, यसको ढड्कन छैन। अब यसलाई अनि मैले के भने डक्टरले जसरी पनि यसलाई बचाउनु, यसको बच्चा किनकिन गर्छ, यो यसलाई चाहिँ जसरी पनि बचाउनु 45 मिनटसम्म डक्टरहरूले गरे हो। त्यहाँबाट लास्ट मुखबाट म आफैले त्यो देखाएको छैन मैले। गजवारले हाने ढलमलेर आएको चाहिँ मैले देखाएको छु। हल्ला भएर मात्रै म गएको। म त यो पसला थिएँ, मेरो भाइ थियो उत्तम भनेपछि त्यो भाइसँग उसले त मलाई नजा भन्न तर भाइ पनि आफ्नो चिने साथीभाइ भनेर म केही छैन, केही चाहिँ यो बकवास गाउँको जिउ कहीँ केही छैन, केही छैन।
अर्को एउटा अब सिङ्गो भाजुङालवासीसँग जोडेको कुरा चाहिँ के छ भने जस्तो अब प्रेमकृष्ण महर्जनको घरमा चाहिँ 15 महिना 13 महिना ऊ शम्भु चाहिँ बस्यो भन्ने कुरा पनि आएको छ। त्यो बिचमा अब भाजुङालको प्रत्येक हामी दाजुभाइ दिदीबहिनीहरूले त्यो शम्भु चौधरीको जो जसलाई राम्रोसँग चिन्नु भएको छ तपाईँहरूले अब कस्तो खालको तपाईँहरूको सामाजिक सम्बन्ध शम्भु मान्छे व्यवहार कस्तो? शम्भु मान्छे धेरै राम्रो पनि हो। दोस्रो त्यो रक्सी पनि त्यो दिन नै खाइरहेको थियो, मैले उसलाई गाडी पनि गएर भात खान जाऊ भने। तर शम्भु मान्छे राम्रो हो, तर उसको बुढीको व्यवहारले गर्दा त्यो नराम्रो भयो। उसको बुढीको अहिले जति पनि मिडियामा आयो त्यो सबै बकवास। उसको बुढीले मलाई त्यो सर्ने घरमा पनि मलाई जिम्मा लिऊ भनेको थियो, तपाईँ जिम्मेवारी बोल्दिनु दाइ भनेको। मैले के भने मेरो आफ्नो श्रीमतीको त जिम्मा लिन सक्दिनँ, म तिमीहरूको जिम्मा लिन सक्छु। तेरो छुट्नु गतिलो छैन, त्यसको बुढीको छुट्नु चाहिँ गतिलो छैन। यो दुनियाँ साराले थाहा छ। त्यो भएर तिनीहरूको जिम्मा लिन हामी सक्छौँ। त्यस्तो भनेर मैले चाहिँ तिमीहरू कहाँ बस्ने हो के गर्ने हो बरु खानु पाएन 2000 पैसा भयो भने म शम्भुलाई दिएर पठाउँछु। शम्भु मेरो साथीभाइ जस्तो मेरो खलासी हो, हेल्पर हो पहिलाको होइन। मैले यो आफ्नो मानवताको नाता यातायात व्यवसाय पनि यो अहिले मृतक शम्भु चौधरी यातायात व्यवसायी हो, यातायातमा चाहिँ काम गर्ने सहचालक हो। ऊप्रति पनि हाम्रो चाहिँ राम्रोसँग परिचित छ र दुवै तर्फबाट मैले चाहिँ बुझ्दाखेरि युट्युबमा चाहिँ भ्युअर्स बढाउने काममा चाहिँ यिनीहरू चाहिँ एकदम सक्रिय भएको र भ्युअर्स बढाउने टार्गेट बनाएर चाहिँ यो हेडलाइन्सहरू दिने र यसलाई अतिरञ्जित बनाउने खालको चाहिँ यो प्रवृत्ति देखियो र हामी यसमा चाहिँ बोल्न बाध्य भयौँ। र चाहिँ घटना घटेकै हो र घटनाक्रम अनुसार चाहिँ निज प्रेमकृष्णले चाहिँ प्रहार गरेको भन्ने प्रत्यक्षदर्शीले पनि बयान दिएको अवस्थामा उहाँको परिवार सबैलाई यसमा चाहिँ तानेर जबरजस्ती चाहिँ इन्भल्भ गराउनु खोज्दा एकदम नाजायज छ। र युट्युबरहरूले पनि के चाहिँ एउटा विचार गरिदिनुपर्छ भने सम्बन्धित चाहिँ अहिलेसम्म कुनै पनि युट्युबमा चाहिँ प्रत्यक्षदर्शीहरूको चाहिँ कुराहरू केही पनि आएन र त्यसमा चाहिँ सम्पर्क नभएका अन्दाजी भरमा चाहिँ उठेका 1-2जनाले चाहिँ यो कुराहरू चाहिँ उछालेको भेटियो र चाहिँ हामीलाई शम्भु चौधरीप्रति पनि एकदमै सहानुभूति छ। नहुनु पर्ने घटना भयो। उहाँको चाहिँ श्रीमती र 3वटा नाबालक छोराहरूले पनि उचित क्षतिपूर्ति पाउनुपर्छ भन्ने हाम्रो पनि यसमा माग छ। त्यसको बावजुद पनि र यो चाहिँ पीडक पक्षको चाहिँ प्रेमकृष्णको चाहिँ अन्य परिवार पनि यसमा संलग्न नहुँदै जबरजस्ती उछालेर तानेर युट्युबरहरूले चाहिँ चौकी घेरे भन्दैमा उनीहरूलाई कारबाहीको दायरामा ल्याउनु एकदम गैर कानुनी हो। यो चाहिँ एकदम यसले चाहिँ एकदम समाजमा चाहिँ नकारात्मक परेको छ। भोलि तिनीहरूले चाहिँ यो टोलवासी छरछिमेकीहरू पनि यसमा संलग्न छन् भने त्यो किटानी दायराको आधारमा सबैलाई लगेर थुनिदिने यो कहाँसम्मको न्याय हो। र युट्युबरहरूले चाहिँ फेरि म यस मिडिया यो भेलाबाट के भन्न चाहन्छु भने सत्य तथ्य चाहिँ पहिला चाहिँ बुझेर हेडलाइन बनाउन र आफ्नो भ्युअर्स बटुल्ने तर्फबाट होइन कि सत्य तथ्य समाचार प्रसारण गरेर चाहिँ जनतालाई सूचित गर्ने चाहिँ गर्नेतर्फ चाहिँ अग्रसर हुनुपर्छ जस्तो लाग्छ। र आगामी दिनहरूमा युट्युबर्सहरूले चाहिँ के बुझ्नु पर्यो भने सत्य तथ्यलाई चाहिँ पाखा लगाएर भ्युअर्स बढाउने हिसाबमा अहिले चाहिँ कोरोनाको पनि यस्तो त्रासदीमा चाहिँ 4-5 मान्छे ल्याएर चौकी घेरेर चाहिँ त्यसलाई अतिरञ्जित गर्ने काम चाहिँ हामीलाई यहाँको स्थानीयवासीलाई मान्य छैन भन्ने यहाँ भनिसक्नुभयो। वास्तवमा त्यही कुरा हो र प्रत्यक्षदर्शीहरू पनि हामीसँग 2जना प्रमाण छन्, उहाँले सही गरेका छन् र प्रहरी प्रशासन समक्ष उहाँहरूले बयान दिइसकेका छन्, सही छाप गरेका छन्। चाहिएको खण्डमा अदालतले उहाँहरूले बोल्नुहुनेछ र यसलाई अहिले पढेर सुन्न चाहन्छु म। आज मिति 2077 साल 5 महिना 29 गते प्रेस विज्ञप्ति। कीर्तिपुर नगरपालिका वडा नम्बर 7 भाजङ्गलमा गत शुक्रबार 6 जना घरबेटी मिली 1 जना निर्दोष बालवाला शम्भु महतोको ज्यान गएको भन्ने बारे विभिन्न मिडिया कर्मीहरूले पीडित पक्ष स्वर्गीय शम्भु महतोबाट जुन किसिमको समाचार सम्प्रेषण भएको छ यसप्रति यस भाजङ्गल टोलवासीहरूको असहमति रहेको छ। गत शुक्रबार घटना घटाउने घरबेटी प्रेमकृष्ण महर्जन लगायत उसका अरू 5 जना परिवार मिली शम्भु महतोको हत्या गरिएको भन्ने उजुरी तथा समाचार सम्प्रेषण भएको छ त्यो गलत हो। जुन घटनामा प्रेमकृष्ण महर्जन बाहेक अरू परिवारको कुनै संलग्नता नरहेको र कुनै किसिमको अपहरण नभएको समेत यस टोलवासीहरूको ठम्याइ छ। तसर्थ दोषीलाई कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो भने निर्दोषलाई तत्काल रिहाई
गर्नुपर्छ। जुन किसिमको रडले हानेको मुखबाट रगत आएको भन्ने समाचार आएको छ त्यो पनि पूर्ण गलत हो। चाहिएको अवस्थामा जो प्रत्यक्षदर्शीहरू सत्य तथ्य अदालत समक्ष बोल्नेछ र प्रहरीले पनि शुक्रबार नै प्रत्यक्षदर्शीहरूलाई बयान लिइसकेको अवस्थामा जसले देखेकोबाट निस्किनेछ त्यसमा हामीले मनगढन्ती कुरा गर्न मिल्दैन। अर्को पीडित परिवारको तर्फबाट जुन एउटा अहिले व्यापक प्रचार गरिएको विषय के हो भने प्रेम कृष्ण महर्जनले ऊ शम्भु महतोसँग चाहिँ 12,000 रुपियाँ लिनुपर्नेमा उसले 8,000 मात्र लिएर अरू पैसा चाहिँ भाउ माफी दिएर पठाएको भन्ने कुरा पनि छ। अनि त्यसैलाई उचालेर चाहिँ यसले 3,000 रुपियाँमा चाहिँ शम्भु महतोलाई चाहिँ हत्या गरियो भन्ने खालको प्रचार गरिएको छ। यो विषयमा तपाईँहरू छिमेकीको नाताले कतिको जानकारी पाउनुहुन्छ? यस्तो मिडियाहरूले भनेको छ कसैले 12,000मा 12,000 दिइसक्यो भन्ने पनि आएको छ, 12,000मा 8,000 दिएको छ, 4,000 बाँकी छ पनि भनेको छ। त्यो उहाँको आन्तरिक मामिला हो, त्यो विषयमा हामीलाई थाहा छैन। अन्त्यमा यहाँले चाहिँ अब जस्तो यो घटनाको विषयमा अब जो अब भाजङ्गालकै एकजना अब तपाईँकै छिमेकी गाउँले प्रेम कृष्ण महर्जन आरोपित भएको अवस्था छ, संलग्न भएको अवस्था छ। तपाईँहरूको यो घटनामा चाहिँ स्पष्ट दुई शब्दमा भन्नुपर्दाखेरि तपाईँले यो घटनालाई सत्य तथ्य छानबिनको लागि तपाईँहरू सहयोग गर्नुहुन्छ? हामी यसबाट सम्पूर्ण रूपमा हाम्रो गाउँलेहरू अहिले एकजुट भएका छन्। किन भन्दाखेरि सिङ्गो हाम्रो भाजङ्गलवासी किर्तिपुरवासीको पनि एक किसिमको बेइज्जत हुने कुरा, हामी समेत संलग्न रहेको कुरा, हामी समेत मुछिएको कुरा, लखेटी मारेको कुराहरू यहाँ आएको छ। त्यो बिल्कुल गलत हो। परिआएको खण्डमा उहाँसँग हाम्रो खासै सम्बन्ध नराम्रो भए पनि हाम्रो गाउँ समाजका आफ्नै दाजुभाइ दिदीबहिनी हुन्। परिआएको खण्डमा अन्याय परेको खण्डमा हामी सबैजना एकजुट भएर हिजो पनि प्रहरी चौकमा 20-25 जना हामी गएका थियौँ र परिआएको खण्डमा हामी सम्पूर्ण गाउँलेहरू जान तयार छौँ। अब निर्दोषहरू पनि प्रहरी प्रशासनमा छन् होइन, दोषी पनि छन्। अब यो हाम्रो गाउँवासीहरू त के गर्नु? अब यस्तो हिजो हाम्रो यस किर्तिपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष राजकुमार माली र हाम्रो दिवाकर अधिकारी उहाँहरू दुईजना जानुभएको थियो। वास्तविक घटना के हो त भन्ने हिसाबमा त्यो हिसाबमा उहाँहरू जानुभयो। उहाँहरूले जुन परिवारका 6 जनालाई अहिले 6 जना नै दोषी हो भने उहाँहरूले किटानी जाहेर दिएको अवस्थामा प्रहरी प्रशासनले उहाँहरूलाई छानबिनको लागि लगिएको छ। प्रहरी प्रशासनलाई हामीले पनि सहयोग गर्नुपर्छ र यसमा पछि राजकुमार मालीको सिग्नेचर चाहियो भने फेरि फोन आयो। आइसकेपछि राजकुमार मालीलाई म गएँ यो महानगरीय प्रहरी वृत्त किर्तिपुरमा। त्यहाँ गइसकेपछि राजकुमार मालीले त्यसमा सही गर्नुभयो र अब के हुन्छ त भनेर भन्दाखेरि अब उहाँहरू जो निर्दोषी छन् भन्ने कुरो तपाईँले कुरा गर्नुभयो। त्यसको लागि वकिलको कार्यालय काठमाडौँ जान्छ र सरकारी वकिलको कार्यालयले जुन किसिमको निर्णय हुन्छ त्यो अनुसार हामीले छोड्ने नछोड्ने त्यो मात्र हुन्छ। अहिले हामी छोड्छौँ छोड्दैन हामी भन्न सक्दैनौँ भन्ने कुरो आएको छ।